बिहानको 5 बजे उठेर भ्यू पोइन्टमा पुगिसक्नुपर्छ भनेको हामी एकदमै चिसोको कारणले गर्दा तातो पानी खान नै समय लाग्यो। तातो पानीको गिलासले हत्केलामा तापक्रम बढाइरहेको थियो र फेरि भ्यू पोइन्ट जाने बाटोमा कतै पनि साइनबोर्डहरू नभएको कारणले गर्दा हामीलाई पोखरीको चक्कर लगाउँदै बाटो खोज्दैमा नै समय लाग्यो। यो सुन्दर पाँच पोखरी एक धार्मिक स्थल हो। हिउँ नै हिउँको श्रृङ्गारमा लतपतिएको यो पाँच पोखरी साँच्चीकै नै एकदम मनमोहक देखिएको थियो। यो 4200 मिटर माथि छ। यहाँ जनै पूर्णिमाको दिन नेपालभरिका धर्मावलम्बीहरू यहाँको मन्दिरमा दर्शन गर्न आउँछन्। ती हिउँमा पाइला राख्दा करक करक आवाज आउँदा हिउँले पनि सबै थकाइ बिर्सेर मलाई महसुस गर्दै आनन्दले आफ्नो पाइला अगाडि सार भनेर जोस दिँदै थियो। यो बिहानको सूर्योदय कति राम्रो, आनन्द, शीतलता र थोरै न्यानोपन। हाम्रो खुसीको सीमा नै छैन। यी आश्चर्यजनक प्रकृतिहरूले हामीलाई उसैमा बाँधिरहेको थियो। हामी धेरै भाग्यमानी छौँ, यस्तो सुन्दर प्रकृतिको काखमा लडीबुडी गर्न पाएका छौँ। के भन्नु छ तिमीलाई? भन्दियो के भन्दियो? Guys, we are here clicking the photos. अनि यहाँ चाहिँ as you can see here is the जुगल हिमाल। ल यता चाहिँ मजाले पाँच पोखरी देखिन्छ है। हात हलाउ त। एकदम राम्रो देखिरहेछ। सनराइज भइसकेको छ। लगाएर हामी चाहिँ यहाँ माथि टप पोइन्टमा आएको थियौँ। सो हिउँमा पनि मजाले देखिसकेको थियौँ। अहिले चाहिँ अहिले कुहिरोले पुरै छेक्यो। अनि अब चाहिँ हामी एकछिनतिर निस्किन्छौँ है। अनि एकदमै रमाइलो भयो। अनि यतातिर चाहिँ एज यु क्यान सी पाँच पोखरी। सो यसकै लागि भनेर हामी आएको। अनि यो पनि देखियो मजाले, तर एकदमै गाह्रो गरी आयो है। लाइक अहिलेसम्म यस्तो चढेको थिएन होला, भर्याङ यस्तो हिँड्या पनि थिएन होला है। सो यति मजाले हिँड्यो। अनि ठिक छ, अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ। 5 पोखरीबाट हामीले बिहानको नास्ता गरेर 11 बजीतिर फर्क्यौँ। चढ्दा भन्दा फर्किँदा धेरै गाह्रो भयो। त्यही पनि म घर फर्किँदैछु भन्ने अनुभूतिले गर्दा ती थकाइहरू कता गयो कता गयो। तल झरेपछि भने चाहिँ यात्राकै सम्झना फेरि पुगौँ लाग्ने। हजुरहरू सबैजनाले हाम्रो पुरा भिडियो त हेर्नु नै भयो होला। हजुरहरूको मेरो भिडियोमा यसै गरी माया बर्सिरहोस्। म यस्तै रमाइला भिडियोहरू अवश्य हाल्नेछु। जिन्दगी रमाइलो छ, यस्तै रमाइलो नै जिउन सिकौँ।